आन्टी के हो रिसाउँदै बस्नु भएको छ त? केही नि भएको छैन के हो नि हेर बस। मामी भोक लाग्यो। हे मोमो खान पाके हैन? कुन्नी सोध न तेरो भाउजूलाई। बिहान भरि किचनमा बसी चाहिँ के गरिछ उसको प्लेट अगाए के रे अर्कालाई वास्तै छैन। त्यही नखर्कोले गर्छु मलाई नसोध। हे यो घरमा कहिले पनि खाना राम्रोसँग पाकिदैन। जहिले पनि झगडा गर्नुहुन्छ, जहिले पनि झगडा गर्नुभएको छ। बेलामा कहिले पनि खाना पाउने भएन के। यसमा त उठ्छ पनि। अघि मैले झ्यालबाट च्याएर बसेको थिएँ होइन, भाउजू त खानेकुरा पकाउँदै चाख्दै बस्दा मैले देखेको थिएँ। कचौरामा राख्दै चम्चाले खाँदै बसेको देखेको थिएँ मैले। छि पकाउँदै आफै खाँदै सासू ससुराले पनि जुठो खुवाउने कस्तो बुहारी हो के। त्यस्तो पो गरिरहेको थिएँ हो के आन्टी, मैले आफ्नै आँखाले देखेको हो के। फेरि कुरालाई कुराउटे चाहिँ नभन्नु है फेरि। मेरो घरबाट ठ्याक्क अगाडि हजुरहरूको किचन छ अनि सबै देखिन्छ कि आन्टी। अनि म सधैँ भाउजूलाई हेरिरहेको हुन्छ। भाउजूले त सधैँ त्यस्तै गरे मात्रै देख्छ हो आन्टी। दसैँ पनि आइसक्यो। माइत पठाउनुहुन्छ कि एकचोटि मामीलाई सोधेर अनि जानु पर्ला। मनको पनि कति धेरै म्याच लागिरहेछ। यो काहीँ क्षेत्रमा फेरि फर्केर जानु मन त छ, तर पनि एकचोटि माइतकी मम्मीलाई एकचोटि सोधेर अनि मात्र अगाडि बढ्नु पर्यो। एकचोटि म माइतको आमासँग सल्लाह गर्छु अनि मात्र अगाडि बढ्छु। जे भन्नुहुन्छ मम्मीले त्यही गर्नु पर्ला। आजकल छोरीसित कुरा नभएको पनि छोरीलाई फोन गर्नु पर्ने, उसले सम्झेर कहिले गर्दिन। कहाँ राख्ने मोबाइल पनि। के छ कुनै घरमा सन्चो बिसन्चो यो महामारीको बेला। हेलो छोरी, के छ हालखबर? सन्चै छौ? हजुर सन्चै छु। हजुरलाई नि खोइ आजभोलि त फोन पनि गर्दैनौ, के भयो? त्यहाँ मम्मी बाबा सबैलाई सन्चै छ नि? नानीहरू? हजुर सबै ठिक छ यता। अनि ज्वाइँको फोन आइरहेछ? हजुर ज्वाइँको फोन पनि आइरहेछ मम्मी। खोइ आजभोलि त हामीलाई फोन पनि गर्छिन्न। यसो फोन आयो भने भनिदेऊ, मम्मीले धेरै सम्झिनु भएको छ भनेर। हजुर उहाँ बिजी हुनुभएर होला, हजुरलाई फोन नगर्नु भएको, सम्झिराख्नु भएको छ, कुरा गर्नुहुन्छ फोनमा कुरामा हजुरको। छोरी मम्मी बुवाले आशीर्वाद दे आशीर्वाद लाग्छ, शराब दे शराब लाग्छ। राम्रोसँग मम्मी बुवाको ख्याल गर्नु। उहाँहरू भने डाँडामाथिको जुन घाम हो छोरी। राम्रोसँग घर गर्नु। अब के भन्ने हो र, हामी त टाढा छौँ।
बेला बेला ज्वाइँको फोन आयो भने मैले धेरै सोधेको छ भनेर भनिदिनु। सासू ससुरालाई मनाएर राम्रोसँग उहाँहरूलाई पनि खुसी मनाएर अब यसपालि बाबा पनि बुढो हुनुभयो, बाबा मम्मीको हातको टिको लाउन आऊ छोरी, अब तिमीलाई आउनलाई अप्ठ्यारो हुन्छ, महामारी यस्तो छ भने नानीलाई लिएर आऊ, नानीलाई पाउँदैनौ भने म भाइलाई लिन पठाइदिन्छु। मम्मी आउँछु नि, तिहारसम्म त बस्न मिल्दैन मम्मी हजुरको हातको टिका लगाउन भने नि आइहाल्छु नि हजुरको आशीर्वाद लिनको लागि। अब त्यो मिल्दैन भने पूर्णिमाको भोलिपल्ट जाने गरी आऊ, बरु उहाँ टिको लगाएर टिकाकै दिन आऊ बरु। हस् हजुर पनि आफ्नो ख्याल गर्नु। ल छोरी, परिवारको ख्याल गर, आफ्नो स्वास्थ्यको पनि ख्याल गर। भाइ अनि बाबालाई नि धेरै सम्झेको छु भनिदिनु। हस् बाई बाई मम्मी। ल छोरी, बाई बाई। त कोसँग बोलिसकि? ए खुब मम्मीसँग कुरा लाइस होइन? सासूले यसो गर्छे उसो गर्छे, कराउँछे, खाना दिन्न, सुख भएन भनेर सबै कुरा लाएर भ्याइस है? होइन मम्मी, म किन कुरा आफ्नो घरको कुरा लाउँथेँ र मम्मीलाई त्यस्तो केही होइन, सन्चो सोधेको मात्रै हो। यस्तो बेलामा नि दसैँ नआउले सुन्नु भन्नुभएको मम्मीले के कुरा थाहा छ मलाई, तेरो सबै कुरा थाहा छ। तेरो पारा मैले सबै बुझिसकेको छु, धेरै नाटक नगर। मम्मी मलाई गलत नसोच्नु न, घरको नराम्रो कुरा म बाहिर किन गर्थेँ र? ए मैले तँलाई नराम्रो गरे? नराम्रो कुरा के छ घरमा? नराम्रो कुरा घरका मान्छेलाई मतलब छैन। मम्मीलाई के ल्याइदिऊ, के चाहियो, पैसा कति चाहियो सबै सोधेर त भ्याइस। तँलाई घरको चाहिँ मतलब छैन। छोरीले अघिदेखि भोक लाग्यो भने छ, न समयमा खाना पकाएर दिएको छ, समयमा केही गर्नु छैन, अनि अझै उसकै चर्को स्वर। यस्तै पारा हो भने चाहिँ तेरो यो घरको बसाइ चाहिँ अब धेरै लामो हुने जस्तो मैले देखे छैन। त्यस्तो होइन मम्मी, ज्वाइँ पनि हुनुहुन्न, एक्लै आउन टाढाको बाटो, एक्लै आउन सक्दिनँ, नानीलाई पनि लिएर आइजो भन्नुभएको, त्यस्तो केही पनि होइन। ए नानीलाई लगेर त्यहाँ कुन चाहिँ केटालाई भिराउँला भनेर सोचियोलिस होइन? होइन मम्मी, त्यस्तो नानीलाई भोक लाग्यो भने म खाना दिन्छु नि। भाउजू के हो, रुँदै बस्नु भएको छ क्या हो भाउजू? होइन त्यस्तो होइन त्यस्तो नि, आँसु चाहिँ किन झार्नु भएको त नि? त्यस्तो नि हुन्छ के पनि होइन नानी, बस्नु न। हस्, अनि मम्मीहरू खोइ त भाउजू? बजारतिर जानुभयो होला। ए दसैँ आयो, दसैँको लागि किचनमा चाहिने सामानहरू किन्नको लागि बजार जानुभएको छ। अनि भाउजू हजुरले चाहिँ दसैँको सपिङ गर्नु भयो त? होइन गरेला नि नानी, बिस्तारै बाँकी छ। ए सासू त गइहाल्नु भएछ किन्नलाई? हजुर किचनको सामानहरू चाहिएको थियो नि, त्यही भएर जानुभएको। ए किचनको सामान मात्र किन्नु होला र गइसकेपछि के किन्नु होला त? पछि अब हजुरलाई देखाउँदैन, के किन्छन् नि। अब तपाईँलाई त के थाहा हुन्छ र भाउजू? सधैँभरि त्यही आँखाबाट आँसु खसालेर बस्नु त जान्नुभएको छ नि। कहिलेकाहीँ त्यसो आफ्नो बारेमा सोचे पनि त हुन्छ नि। सधैँ अरूकै लागि खुसी हेरेर मात्र बस्ने हो र? चाहिएको सामानहरू ल्याइदिनु भएकै छ, त्यस्तो गर्नुहुन्न। देखाउनु पनि हुन्छ, ल्याएको कुराहरू भन्नुहुन्छ, के चाहियो भनेर सोध्नुहुन्छ। खै मलाई त्यस्तो लाग्दैन है। नानी त्यस्तो हुनुहुन्न, ल्याइदिनुहुन्छ चाहिएको सामान। साँच्ची भाउजू, अनि हजुरको बुढाले हजुरलाई फोन गर्नुहुन्छ कि हुन्न नि? गरिराख्नुहुन्छ। हजुरसँग पनि कुरा हुन्छ र? हुँदैन, किन हुने हो र? हेलो, ओहो धेरै पछि मेरो याद आए जस्तो छ नि तिमीलाई त। कस्तो रिसउठ्दो मान्छे हो कि, मेरो याद आउँदैन र भने। म भन्नु मलाई कति सम्झिरहेको हुन्छु, कति मिस गरिरहेको हुन्छु, मलाई एकचोटि फोन पनि गर्दैन के।
अनि यति समयसम्म चाहिँ किन फोन नगरेको त नि? त्यस्तो माया गर्ने मान्छेले माया गर्छु पनि भन्ने अनि फोन पनि नगर्ने, त्यस्तो पनि हुन्छ? यसो त खुब माया गरेको त देखिहालेछ नि। अब माया एउटासँग गर्यो, बिहे अर्कोसँग गर्यो, अब त्यही त होला नि र तिम्रो असली मायाको पहिचान भनेको पनि। अनि घरमा त्यत्रो बिहेको कुरा हुँदाखेरि चाहिँ तिम्रो बोली के पनि फुटेन? तिमी चाहिँ के पनि बोल्न सकेनौ त्यति बेला? तिमीले पनि त म बिहे गर्दिनँ भनेको भए त जबरजस्ती त कसैले पनि बिहे गर्दैन। बुझ्न त मैले तिम्रो सबै कुरा बुझिसकेको छु, त्यही पनि म तिम्रै आसमा छु। लौ लौ हिरो, अब कहिलेकाहीँ यसरी नै सम्झिँदै गर। यति धेरै लङ टाइम पछि फोन गर्ने चाहिँ नगर, बेला बेलामा अलि चाँडै चाँडै सम्झिँदै गर। अरू त के भन्नु छ र? अनि ल नेपाल आएपछि भेट्नु पर्छ ल। हस्, मैले सबैको नजरबाट लुकाएर तिमीलाई यो मनभित्र राखेको छु हिरो। ल राम्ररी बस, आफ्नो केयर गर। बाई बाई। भाउजू, हजुर त यो जमानामा पनि कस्तो सोझी हो के? जहिले यो घरको कुरालाई ढाकछोप राखेर कतिखेर बस्नुहुन्छ हौ यसरी? हामीलाई केही थाहा छैन जस्तो गर्नुहुन्छ? तपाईँको घरको सबै कुरा मलाई थाहा छ भाउजू, कतिजना यसरी ढाकछोप राख्नुहुन्छ? मलाई त अचम्म लाग्छ कि यो जमाना पनि सती सावित्री भएर बसेको देख्दाखेरि। मान्छेहरू आफ्नो खुसीको लागि बाँच्छन्, हजुर त सधैँ त्यही परिवारको गल्तीहरू हुँदा पनि त्यही ढाकछोप गर्दै बस्नु है भाउजू। कसलाई केही नभन्नु, कसलाई थाहा छैन जस्तो गर्नु, हामीलाई केही थाहा नभएको जस्तो गरिदिनु हामी पनि। तर हामीलाई सबै कुरा थाहा नभएको होइन क्या, थाहा छ, सबै थाहा छ, एक एक कुरा थाहा छ। के गर्नु त अब, आफ्नो भाग्यमा जे लेखा छ त्यो भोग्नै पर्छ। आफ्नो भाग्य नै यस्तै रहेछ, त्यही भएर जे छ त्यसैमा चित्त बुझाएको नानी। खालि भाग्यको दोष दिनुहुन्छ। आफ्नो तरिकाले आफ्नो लाइफ बाँच्न चाहिँ कहिले सिक्नुहुन्न, खालि भाग्य यस्तै भनेर बस्नुहुन्छ। भाग्य त सबैको यस्तै हुन्छ नि भाउजू, कसरी बाँच्ने त त्यो आफ्नो तरिकाले हो नि। सुन्नु न भाउजू, बरु म एउटा हजुरलाई सल्लाह दिन्छु क्या, मेरो कुरा मान्नु। कति रोएर बस्ने हो कि? अचम्म लाग्छ यो जमानामा पनि यस्ता मान्छे देखेर मलाई त। के सल्लाह हो र नानी त्यस्तो? भन्नुहोस् न भाउजू। हजुरको यति धेरै राम्रो सोच छ, सबैले हजुरलाई चिन्छन्, हजुर कला अनि गला दुवै भएको मान्छे, सबैले यति धेरै प्रिय हुनुहुन्थ्यो। अहिले आएर किन भाउजू यसरी बस्नु भएको छ? तपाईँलाई पहिलाको सम्झेर विगतमा फेरि फर्किन मन लाग्दैन? हजुर त यसरी बस्ने मान्छे होइन, हजुरलाई प्राय नचिन्ने मान्छे पनि कोही छैन। हजुरको आफ्नै छुट्टै राम्रो पहिचान भएको मान्छे आज यसरी एउटा घरमा मात्र सीमित किन हुनुहुन्छ भाउजू? यस्तो देख्दा त मलाई त दया लागेर आउँछ। हजुरलाई कहिले पनि आफ्नो विगतको याद आउँदैन? फेरि फर्किन मन लाग्दैन विगतमा? फर्किन मन लाग्छ नि नानी, किन मन लाग्दैन? के गर्नु, घरको परिस्थिति नै यस्तै छ, सासु ससुरालाई हेर्नै पर्यो। एउटा विवाहित नारी भएपछि आफ्नो दायित्व पुरा गर्नु परिहाल्यो। उहाँ पनि बाहिर हुनुहुन्छ। अनि हजुरले मात्र यो घरको उत्तरदायित्व लिनुपर्ने हो कि परिवारले पनि यो घरको लागि उत्तरदायित्व लिएको छ? हजुर बिहे गरेर आएको दिनदेखि कुनै दिन यो घरमा खुसी हुनुहुन्छ भाउजू? सम्झिनुहोस् त एकचोटि। कस्तो सोचिस? तेरो सोचाइ सबै थाहा पाइसकेको छु मैले। छोराले कमाएको सबै सम्पत्ति कुम्लाएर जाउला भने के होला छैन? मलाई दुनियाँसँग बस्दै दुनियाँको कुरा काट्दै बस्ने जस्तो सोचिस? छोरीले भात खाइन भने तैँले पनि खाना पाउँदैनस्, दिनभरि भोकभोकै राखिदिन्छु। छोरीले भात खाइन भने तैँले पनि खाना पाउँदैनस्, दिनभरि भोकभोकै राखिदिन्छु। छोरीले भात खाइन भने तैँले पनि खाना पाउँदैनस्, दिनभरि भोकभोकै राखिदिन्छु। के भयो भाउजू? किन तर्सिनु भएको? होइन नानी, केही भएको छैन। के सोच्नु भएको त नि भाउजू भर्खर? के होइन त्यस्तो। हजुर अब केही होइन, हजुरको त्यो थिएकै भइसक्यो, खालि के भयो भन्दा केही होइन भन्ने। ल भाउजू, अब मैले जे भन्नुपर्ने भनिसकेको छु होइन। अब यसो आफू पनि बुझ्नु सोच्नु, हजुरको विगत कस्तो थियो र अहिले कहाँ हुनुहुन्छ त्यो त हजुरलाई पनि थाहा छ। अब आफै सोचेर के गर्दा ठिक होला सोच्नु है भाउजू। म त जान्छु, गएँ भाउजू, बाई। फोन गर्नु पर्यो।
हेलो बाबु, सन्चै छौ? के गर्दैछौ? सन्चै छु म नि मम्मी। हजुरलाई कस्तो छ? बुहारी के गर्दैछन्? बहिनी बाबा के छ? बहिनी बाबा सबैजना ठिकै छन्, बुहारी पनि ठिकै छे। अलि भनेको मान्दिन्न, खै के गर्ने होला। मैले पहिले नै बिहे गर्दिनँ त्यो केटी भन्दा बाबाले मेरो साथीको छोरी हो, असल छ, जसरी नै त्यही केटीसँग बिहे गर्नुपर्छ, गर्नुहोस् भने मलाई बाबा नभन भनेर बाबासँग नै अलग हुनु पर्ला भन्ने पेटले मन भारी बनाउँदै बेहुला बनेर गएर बिहे गरे त हो नि। हजुरलाई सब थाहै छ के अरे? तेरै बाबाले साथीको छोरी भनेर जबरजस्ती भित्राउन लाए। के गरेर सम्झाउने होला खै बाबु। जे हुनु भइहाल्यो मम्मी। अब पिर लिएर काम छैन, सम्झाइ बुझाइ गरेर काम लगाउँदै गर्नु। हजुरलाई सजिलो भएको छ नि बुहारी भएर, होइन र मम्मी? न रूप छ, न रङ छ, न ढङ्ग छ, न फुटेको कौडी लिएर आई दाइजोमा। मम्मी मलाई पनि मन त कहाँ परेको थियो र, के गर्नु, भाग्यमा जे छ त्यही भोग्नै पर्ने रहेछ। दिक्कै लाग्छ मलाई त सम्झिँदा पनि। घरको काम मात्रै सजिलो भएर के गर्ने त नि। खै मलाई त मुखै हेर्न मन लाग्दैन, किन हो कुन्नी। खा आफै, मलाई खान मन छैन। चिया त आफै खा। भन् बाबु। केही नि भन्छ छैन बाबु, त्यही चिया खान्न भनेको मैले। Peace.